एउटा गाउँमा दुईजना बुढाबुढी थिए। ती बुढाबुढी सबैको नमुना थिए। नमुना विभिन्न कारणले हुन्छन्, तर तिनीहरू चाहिँ सबैभन्दा राम्रा, मिलेका र बुझकी, कहिले पनि झगडा नगर्ने बुढाबुढी थिए। त्यसो त बुढाबुढीको बिचमा सामान्य ठ्याक्रु पर्नु सामान्य कुरा हो। नेपालमा एउटा उखानै छ नि, बुढाबुढीको झगडा परालको आगो। सधैँ भइरहेको छ, फेरि मिली पनि हेल्छ त्यो हिसाबले। तर यी बुढाबुढीको बिचमा कहिले पनि झगडा पर्ने थिएन। तर तिनीहरूको बिचमा एउटा राज रहेछ। त्यो राज के भने, बुढीले एउटा पोका, एउटा सानो बाकस लुकाइराखेकी रहेछ। बुढाले एक दिन त्यो बाकस देखे। बुढाले बुढीसँग गएर भने, बुढी बाकसमा के छ? बुढीले भने, बाकसमा त्यस्तो धेरै इम्पोर्टेन्ट चिज केही छैन, जुन चिज भए पनि म तपाईँलाई एक दिन देखाउँछु, म एक दिन तपाईँलाई भन्छु कि बुढा अब यो खोलेर हेर्नुहोस्, तपाईँले खोलेर हेर्न सक्नुहुन्छ। त्यसपछि बिस्तारै बिस्तारै दिनहरू घर्किँदै गए, समय बित्दै गयो। एक दिन बुढी एकदमै धेरै बिरामी परे। अब लगभग अन्तिम अवस्था हुन लाग्यो। हस्पिटलको बिस्तारमा बसेर अन्तिम अवस्थामा बुढीले बुढालाई बाकस लिएर आउन भने, जुन बाकस बुढीले बुढालाई नदेखाइकन राखेकी थिइन्। बुढाले गएर बाकस लिएर आए। बुढा एकदम एक्साइटेड थिए, के छ होला बाकसमा। एकातिर बुढी मर्दै गर्दाखेरिको पीडा त थिँदै थियो, र भने के होला त बाकसमा, एउटा क्युरियोसिटी पनि थियो। बुढाले बाकस खोले, बाकसमा दुईटा गुडिया र अलिकति पैसा थियो। यत्रो वर्षदेखि लुकाइराखेको यति चिज हो, यही चिज हो तिमीले लुकाइराखेको? बुढाले बुढीलाई सोधे। बुढीले भने, हो त्यही हो, तर मैले कुरो बुझिन नि, यो गुडिया के को? गुडिया दुईटा गुडिया छ, हातले बुनेको गुडिया र पैसा। यो गुडिया त्यो गुडिया हो जुन गुडिया मैले, तपाईँ जब मसँग रिसाउनु हुन्थ्यो अथवा तपाईँले मलाई केही भन्नुहुन्थ्यो, मेरो चित्त दुख्थ्यो, त्यति बेला मैले यो बुन्थेँ, तपाईँलाई केही भन्ने थिइनँ, यो बुनेर समय खेर फाल्थेँ र म त्यो गुडिया लगाएर राख्थेँ। बुढो खुसी भयो। भनेपछि मैले तिम्रो जिन्दगीमा दुईचोटि मात्रै चित्त दुखाएको छु है, किनभने दुईटा भन्दा गुडिया छैनन्। यो त भयो, तर यो बाँकीको 80,000 नै, 80,000 पनि रहेछ त्यहाँ, 80,000 पैसा रहेछ, बाँकीको 80,000 नै। बुढीले भन्छन्, त्यो 80,000 चाहिँ त्यो अरू बाँकी गुडियाहरू बेचेर आएको पैसा हो। लाइफमा धेरै चिजहरू हुन्छन्, हामीले गर्नुपर्ने धेरै चिजहरू, हामीले बुझ्नुपर्ने धेरै चिजहरू, तर कहिलेकाहीँ कतिपय चिजहरू अर्कालाई नभनेर, कुनै त्यस्ता तिक्तताहरू अरूसँग नपोखेर, कुनै मनमा आइहाल्दाखेरि झट्ट नफर्काएर पनि लाइफमा धेरै सुखी र खुसी हुन सकिन्छ।